आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम कृषि सम्वादको पर्खाइमा बस्नुहुने आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू अनि दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज कृषि सम्वादको यो श्रृङ्खलालाई लिएर म गोविन्द शर्मा उपस्थित भएको छु र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। नेपालमा विभिन्न खालका कृषिका कार्यक्रमहरू चलेका छन्, तर ती चलेका कार्यक्रमहरू कति सफल कति असफल भन्ने चिन्ता चासो भने खासै कसैले देखाएको पाउँदैनौँ। त्यस्तै कार्यक्रम मध्येको विभिन्न सङ्घ संस्था गैर सङ्घ संस्थाको सहभागितामा एउटा कार्यक्रमको सञ्चालन भयो 10-11 वर्ष, जसको नाम थियो एक गाउँ एक उत्पादन। एक गाउँ एक उत्पादन अहिले हामी सुन्दैछौँ, यो फेज आउट भइसकेको छ, ट्रन भयो भन्ने खालको कुराहरू सुनिरहेका छौँ। यो कत्तिको सफल भयो र यो कत्तिको असफल भयो भन्ने सन्दर्भलाई लिएर हामी आज छलफल गर्न खोजिरहेका छौँ। हामीसँग कुराकानीका लागि यो विषयवस्तुसँग अत्यन्तै नजिक रहेर अहोरात्र काम गर्नुभएका एकजना व्यक्तित्व, कृषि अर्थविज्ञ भन्न रुचाउँछु म व्यक्तिगत रूपमा उहाँलाई, जसले 3 दशकभन्दा बढी कृषिमा काम गर्नुभयो, सरकारी जागिर खानुभयो 21-22 वर्ष र 10-11 वर्ष एफएनसिसिआई कृषि उद्यम केन्द्रमा चाहिँ नि उहाँले आफ्नो समय व्यतीत गर्नुभयो र एफएनसिसिआई कृषि उद्यम केन्द्रले नै इनिसिएसन लिएर चाहिँ नि एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन गरेको थियो। र आज हामी जो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, गणेश साक्य, जो चाहिँ एउटा बौद्धिक व्यक्तित्व मात्रै नभएर पनि उहाँले चाहिँ किताबहरू मार्फत आफ्ना आफूले बुझेका कुराहरू आफूले भोगेका अनुभूतिहरूलाई चाहिँ नि सँगालेर विभिन्न किताबहरू पनि उहाँले लेख्नुभएको छ। तिनै किताब मध्येको पनि एउटा किताब के हो भने यो एक गाउँ एक उत्पादनसँग अन्तर सम्बन्धित रहँदै एउटा पुस्तक पनि उहाँले लेख्नुभएको छ। तसर्थ उहाँसँग कुराकानी गर्दाखेरि यसको फेरियस त एउटा सन्दर्भ निस्किन्छ भन्ने सवालले आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। गणेश साक्य हामीसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। गणेश सर नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अब कुराकानी गरौँ, यो एक गाउँ एक उत्पादन सिद्धियो अथवा टर्न भयो भन्ने खालका कुराहरू हामीले सुनिराखेका छौँ, के हो कुरो? हजुरले सही सुन्नु भएको छ, मैले पनि त्यही सुनेको हो। यो चालु आर्थिक वर्ष, यसै चालु आर्थिक वर्षबाट यो एक गाउँ एक उत्पादन कार्यक्रम टर्मिनेट भएको मैले पनि सुनेको नै हो। 10-11 वर्षसम्म यो कार्यक्रम चलिरहँदा एउटा श्रम खेर गएको छ, पैसा खेर गएको छ, यी यावत खालका सन्दर्भलाई मध्यनजर गर्दै यसलाई अलिकति विश्लेषण गर्ने हो भनेदेखि तपाईँको अनुभूति के हो? यो सफल कि यो असफल? यसै सन्दर्भमा म हजुरलाई एउटा प्रश्न राख्न चाहन्छु। तपाईँले कुनै एउटा प्रोजेक्ट चलाउनु भयो अरे, मार्केटिङ प्रोडक्सन साइटको, र 3 वर्षको लागि त्यो प्रोजेक्ट भनेर तपाईँ राख्नु भयो अरे। 3 वर्ष बित्यो, 3 वर्ष बितिसकेपछि तपाईँको त्यो प्रोजेक्टको एउटा आफ्नै उद्देश्य जो हुन्छ नि, जस्तै 3 वर्षपछि तपाईँले चलाएको प्रोजेक्ट, त्यो प्रोजेक्टको प्रडक्टहरू बजारमा आओस् होइन, जनताहरू चाहिँ नि त्योसँग चाहिँ नि चिर परिचित होस् र यसलाई निरन्तरता दिनको लागि अरू मान्छे पनि लागेको होस्, त्यो अब्जेक्टिभले तपाईँले गरेको। तर 3 वर्ष पश्चात जब त्यो टर्मिनेट भयो, न बजारमा कुनै चाहिँ तपाईँको प्रोडक्ट देख्यो, न कसैले चासो राखेको देख्यो, भनेपछि तपाईँ यसलाई सफल भन्नु, यो त प्रश्नसँग देखिने कुरा भयो, यो त असफल केही देखिन्न, त्यसको रिजल्ट अथवा आउटपुट बाहिर केही पनि देखिन्न। 11-11 वर्षको मेहनतको त एउटा राम्रो खालको एउटा रेस्पोन्स त देखिनु पर्ने हो नि, सबै ठाउँ नदेखिएला तर कहीँ न कहीँ त केही देखिनु पर्थ्यो, तर त्यो त छैन, केही पनि देखिन्न। भनिसकेपछि यो त असफल हो भनेर भनिरहनलाई कुनै हिस्का आउट गर्नै पर्ने कुरा देखिएन नि। म तपाईँको यसप्रति चाहिँ सहमत नै छु, किनभने त्यत्रो वर्ष चलायो, मेहनत पनि गरेको हो मान्छेले, कृषकले,
सम्बन्धित चाहिने निकायहरूले त्यति गर्दा गर्दै पनि अब जब टर्मिनेट भयो तपाईँले हेर्नुहोस् यदि तपाईँ चाहनुहुन्छ ओपी ओपीको कुनै प्रडक्ट किन्न चाहनुहुन्छ भने तपाईँ कहाँ किन्न जानुहुन्छ त्यो न दोकान एउटा छ न के छ र यति हुँदा हुँदै पनि अब फेरि यो सक्यो सकेपछि पश्चात पनि अझ पनि मान्छेहरूले चाहिँ नि होइन यसलाई गर्नुपर्छ म गर्छु हामीले गरेको चिज छोड्दिन त्यो पनि देखिएन त्यस कारण चाहिँ नि यतिका समय गरेको यो अब गर्न सके सर हामी कुराकानी गरौँ तपाईँले त यसको अन्तर्वस्तु नजिकबाट छाम्नु भएको छ महसुस गर्नुभएको छ हजुर यो किन असफल भयो होइन अझै पनि 100% असफल चाहिँ नबनाउँ सर किन भन्दाखेरि सायद अझै प्रयत्न हुन्छ कि तर अहिलेसम्मको जुन रिजल्ट हेर्दाखेरि 10-11 वर्षमा आउनुपर्ने एउटा दुईवटा भए पनि देखिने चिज आउनुपर्ने त्यो देखिएन त्यो साह्रै दुःखको कुरा पक्कै हो अब असफल यसरी हुनुमा कारण त पक्कै छ सर म 2-4 कारण भन्न चाहन्छु ओबी ओपी भनेको जापानबाट आएको यसको उद्गम स्थान भनेकै जापान हो जापानले 3 सिद्धान्त अप्नाएको छ यसमा यसलाई म अङ्ग्रेजीमा भन्छु जस्तै थिङ्क ग्लोबली एक्ट लोकली एक नम्बर अनि 2 सेल्फ रिलायन्स एन्ड क्रिएटिभिटी र 3 ह्युमेन रिसोर्स डेभलपमेन्ट यो 3 चाहिँ नि उनीहरूले आत्मसात साक्षी साथ राखेर अगाडि बढ्यो र सबैले चाहिँ नि जुन किसिमले अगाडि बढ्नुपर्ने हो सबैको सहभागिता त्यो एकनाथले भयो र त्यसको आउटपुट पनि नतिजा पनि राम्रो भयो यही राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ ल्याटिन अमेरिका अफ्रिका एसियामा त धेरै ठाउँमा अरूले चाहिँ नि योपी ओपी भनेर फलो गर्दै गयो र हाम्रो नेपालभन्दा पछि फलो गर्ने राष्ट्रहरूले पनि यसमा राम्रो चाहिँ नि उपलब्धि लिँदै गरेको हामीसँग नतिजा छ होइन जापानमा यसले त आफै लिएर आएको भयो त्यहाँ त सक्सेस हुने भयो यसलाई फलो गर्ने अरू कन्ट्रिजहरू जस्तै थाइल्यान्डका कुरा गरौँ होइन त्यहाँ चाहिँ गजबले यो सक्सेस भएको देखिन्छ सन्दर्भ नेपालमा किन सक्सेस भएन अथवा मतलब जति यसले जस्तो खालको एउटा रिजल्ट चाहिँ नि बाहिर दिनुपर्ने हो त्यो रिजल्ट किन दिन सकेन यसैमा यही कुरामा विडम्बना छ सर किन भन्दाखेरि नि नम्बर 1 यो मैले प्रिन्सिपलको कुरा गरेँ त्यो प्रिन्सिपललाई चाहिँ नि यहाँ चाहिँ थरली फलोअप गरिएको देखिएन है सुरुको वर्षमा पाइलट प्रोजेक्टको रूपमा 5 गरेको बेलामा एकदम राम्रो थियो कि जस्तै उदाहरणको लागि जिल्ला पनि धेरै थिएन 5-6 जिल्ला हो प्रडक्टको नाउँ लियो भने 4 बडो राम्रो प्रडक्ट छानिएको थियो जस्तै जुनार भयो लप्ची भयो युनिक के ओबी ओपीको सिद्धान्त त्यो थिङ्क ग्लोबली एक्ट लोकली भनेको लोकल चिजलाई अथवा लोकलमा भएको चाहिँ नि अलिकति पहिचान भएको वस्तुलाई प्रमोट गरेर त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रमोसन गर्ने त्यो चिज चाहिँ त्यो त्यसपछिको यो पाइलट 5 एक्सटेन्सन चाहिँ हुँदै गयो हाम्रो प्रोग्राम जिल्ला थप्दै गयो प्रडक्ट थप्दै गयो यतिसम्म भयो कि यो टर्मिनेट हुनु अगाडि कमसे कम चाहिँ नि 75 जिल्लामा चाहिँ नि 80-90 ठाउँमा चाहिँ नि यो फैलिन गयो जुन कि सम्हालेर सम्हाले सकेन त्यो यस्तो हुँदाखेरि त्यसको चाहिँ यो भ्यालु एडिसनको कुरा छ ब्रान्डिङको कुरा छ यतातिर मान्छेले चाहिँ फोकस गर्नै पाएन कि प्रोग्राम लैजाने सक्याउने जस्तो किसिमले गयो त्यो यहाँ त हामी के भन्छौँ भने नेपालको ब्युरोक्रेट्सले अथवा नेपालको कर्मचारी तन्त्रले नेपालको राजनीतिले सबै चाहिँ सिद्ध्यायो केही पनि गर्न सकेन केही पनि गरेन केही पनि भएन आउटपुट आएन भनेर सत्तो सराप गर्नेहरू हामी र यो त नेपाल सरकारको समर्थन थियो होला उसको केही भूमिका थिए होलान् र यो त काम त फेरि टोटल्ली रूपमा एफएनसिसिआई कृषि उद्यम केन्द्रले गरे हो होइन र इनिसिएसन त उसले ल्याए हो र उसले पनि यो गर्न सकेन भनिसकेबाट पश्चात अब जनताले चाहिँ अपेक्षा कोसँग गर्ने राज्यसँग असन्तुष्टि त्यत्तिकै छ अरू प्राइभेट सेक्टरले राम्रो काम गर्देला र त्यसले चाहिँ रिजल्ट ओरिएन्टेड काम गर्देला भनेर अपेक्षा गरेका छन् त्यसले सक्दैन भनेपछि अब अपेक्षा गर्ने कोसँग भन्ने सवाल पनि त उठ्दो हो
त्यहाँसम्म चाहिँ राजनीति कि यतासम्म यसलाई चाहिँ रिलेट चाहिँ त्यति नगर्नु सर्छ किन भन्दाखेरि प्रयास गरेको हो जुन हुनुपर्ने हो त्यो चाहिँ भएन त्यसलाई मान्नै पर्छ त्यस कारण चाहिँ नि म के भन्न चाहन्छु भने नि जुन यो प्रिन्सिपल छ यो प्रिन्सिपललाई फलो गर्न चाहिँ नि अलिकति कन्जुसाइड देखेको हुनाले यस्तो भएको हो भनेपछि हामीसँग क्यापेबल मान्छे रहेछन् क्यापेबल मान्छे छ छैन भन्ने कुराको सन्दर्भमा म के भन्न चाहन्छु भने यो तिनवटा फेरि म ओबिओपीको सिद्धान्तमै जान्छु ह्युमन रिसोर्स डेभलपमेन्ट त्यो डेभलपमेन्टमा पनि खासै भएको चाहिँ त्यो चाहिँ नभएकै चाहिँ मान्नुपर्छ किनभने अब लिडिङ गर्ने मान्छेहरूसँग अलिकति म के गरिराखेको छु भन्ने कुरामा आफै अलिकति लिडिङ गर्ने मान्छेले चाहिँ त्यो हुनु पऱ्यो नि होइन त्यस्तो मान्छेको त अभाव चाहिँ पक्कै हो तर पनि 10-12 वर्षमा चाहिँ नि डुइङ बाई लर्निङ भने जस्तै सिक्दै गरेको अवस्थामा अकस्मात यस्तो भयो यो चाहिँ विडम्बनाको कुरा हो सिक्ने पनि 1-2 वर्ष हुन्थ्यो र प्रत्येक दिन त्यहीँ गएर काम गर्नु छ त्यही सेक्टरमा काम गर्नु छ त्यही विषयवस्तुलाई लिएर काम गर्ने मान्छेहरू छन् होइन 1 वर्ष सिकेन होला 2 वर्ष सिकेन होला 5 वर्ष सिकेन होला ल मानौ 8 वर्ष सिकेन होला समराइज गरेर 2-4 वटा रिजल्ट ओरिएन्टेड काम त 11 वर्षमा त गर्न सकिन्थ्यो जस्तो लाग्छ सबैले एक्सपेक्ट गर्ने वस्तु भनेको त्यही हो केही आउटपुट त हुनैपर्छ भन्ने तर भनिहालेँ म अझै पनि भन्छु त्यो ल्याउन सकेन त्यो ल्याउन सकेन किन भन्दाखेरि अब एउटा कुरा चाहिँ बजेटको कुरा पनि छ सर बजेट चाहिँ धेरै ठाउँमा कार्यक्रम फैलियो प्रत्येक एउटा इकाइमा बजेट पठाउँदाखेरि 3 लाख 4 लाख उसले के गर्ने उत्पादन गर्ने कि उसलाई मार्केटिङको कुरा गर्ने कि उसलाई ब्रान्डिङको कुरा गर्ने कि प्याकेजिङको कुरा गर्ने केही यो गर्ने कि त्यो गर्ने कि रन बोल्नमा त्यस कारण एउटा बजेट कन्स्ट्रेन्ट पनि छ मेरो विचारमा यसरी एकैपल्ट सुरुको 2-4 वटाको रिजल्ट आइसकेपछि राम्रो रिजल्ट आएपछि सबैले फलो गर्छ भन्ने मेरो विचार त्यो आउन नपाउँदै यो बढ्यो कि सर एकदम एक्सटेन्सन चाहिँ भयो कतै कतै तपाईँलाई कतै त्यो महसुस हुन्छ कि हामीले एक गाउँ एक उत्पादनका लागि जुन क्षेत्र र जुन गाउँहरू जुन प्रोडक्टका लागि चुज गरेका थियौँ त्यो प्रोडक्टप्रति त्यहाँका मान्छेहरूको रुचि नै थिएन मतलब लप्सीको एउटा क्षेत्र बनाइदिनु भयो त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म किसानहरू भैँसी पाल्थे गाई दुन्थे भैँसी दुन्थे त्यहाँ बनाइदिनु पर्ने थियो एक गाउँ एक उत्पादन दुधको बनाइदिनु पर्ने थियो त्यहाँ गएर चाहिँ काँक्रोको अथवा लप्सीको बनाइदिइसकेबाट पश्चात त त्यहाँबाट अपेक्षा के गर्न सकिन्छ त्यहाँको किसानले अथवा त्यहाँको हावापानीले भनौँ न यो त्यो त्यो सूत्र अनुसार त्यहाँको गाउँको मान्छेले के गरिराखेका छ र केलाई प्रमोट गर्ने भनेर त्यो विश्लेषण पो गर्न सकिएन कि कारणहरू खोज्दैछौ नि त होइन के कारण हुनसक्छन् अलिकति यो छलफल गरौँ सरले भन्नुभएको म यसमा पनि सहमत छु कतिपय ठाउँमा चाहिँ नि यो जुन वस्तु छनौट गर्दाखेरि त्यसैमा पनि चाहिँ नि अलिकति मिस्टेकै हो कि भन्ने लागेको छ तर लप्सीकै कुरा गर्नुपर्दाखेरि सर होइन मैले उदाहरण दिएँ उदाहरण दिएँ त्यहाँ अर्को कम्युनिटी अरू हुनसक्छ एक गाउँ एक उत्पादन कार्यक्रमको लागि लप्सी चाहिँ एकदमै उपयुक्त वस्तु छनौट भएको हो त्यो चाहिँ नभएको होइन तर कस्तो पछि थाहा भयो भने साँच्चै भन्नु भने भक्तपुर जिल्लामा चाहिँ नि करिब करिब सबै गाउँमा चाहिँ लप्सी हामीले लगाएको थियौँ त्यति बेला लप्सी लगाएको र सबैको उत्साह पनि थियो पछि टेक्निकल प्रब्लमले चाहिँ लप्सीको चाहिँ नि भालेपोथी के यो कारणले गरी नफल्ने भन्ने कुरा भयो त्यसलाई चाहिँ करेक्सन हुँदै पछि राम्रो पनि हुँदै गयो तर के भयो भने लप्सी लगाएको ठाउँको जग्गा उसलाई लप्सी लगाएर त्यसबाट काम गरेर पैसा लिनुभन्दा त्यो जग्गा बेच्नुमा फाइदालाई चाहिँ फाइदा देख्यो कि जग्गा पनि बेच्न थाल्यो भनेपछि लगाइसकेको पनि मासियो एउटा चाहिँ डिफेक्ट त्यहाँनिर पनि देख्यो तर वस्तुको हिसाबले चाहिँ ओबिओपीको विषयलाई त्यो रिलेट गर्दाखेरि एकदम उपयुक्त वस्तु हो लप्सी उपयुक्त हजुर एकदमै नेपालको किनभने युनिक हो त्यो कुनै ठाउँमा अरू देशमा चाहिँ नि बिरलै पाइन्छ सायद पाउँदैन पनि होला त्यस कारण त्यसको लागि त्यसको प्रमोसन गर्न सक्यो भने त्यसको चाहिँ नि मार्केटिङ भ्यालु र त्यसको बजार चाहिँ नि मजाले पाउन सक्छ त्यो लप्सी राम्रो चिज हो मैले यद्यपि फेरि पनि मैले यहाँलाई के सोध्दै थिएँ भने लप्सी हुने ठाउँ रोज्नुभयो मानौँला भक्तपुर रोज्नुभयो भक्तपुरमा लप्सी लाए त्यो लप्सीबाट भन्दा बढी आम्दानी चाहिँ त्यहाँ अरू कम्युनिटी लाउँदाखेरि हुन्छ भनेदेखि
किन उनीहरू लप्सी लाएर बस्छन् र एक अर्को कुरा त्यो जग्गा बेचेर चाहिँ टन्नै आम्दानी हुन्छ भने किन लप्सी लाएर बस्छन् जग्गा बेचिदिन्छन् होइन त्यो खालको एउटा ट्रेन्ड त्यहाँ चाहिँ राज्यको पोलिसी अलिकति डिक्टेटरसिप हुन सकेन होला र त्यहाँ कन्ट्रोल हुन सकेन होला यी यी कारणले गर्दाखेरि फेलियर भयो यद्यपि यति हुँदाहुँदै पनि मेरो जिज्ञासा चाहिँ के हो भने एक गाउँ एक उत्पादन नामका हिसाबले र गर्न सके भए कामको हिसाबले एक नम्बरको बनाउन सकिन्थ्यो आज तपाईँ अहिले भन्दै हुनुहुन्छ एक गाउँ एक उत्पादनबाट फलेको चिज बजारमा खोज्न जाने हो भने कहाँ गएर पाइन्छ कहाँ गएर खोज्दाखेरि चाहिँ त्यो भेटाइन्छ भनेपछि त्यो 11 वर्षसम्मको मेहनतले एउटा ठाउँमा एक गाउँ एक उत्पादनबाट चाहिँ नि फलेका चिजहरू पाइन्छन् भन्ने ठाउँ देखिन्न भने त्यो त सफल भन्ने कुरै भएन हेर्नुहोस् त्यसको उद्देश्य त त्यो थियो नि त होइन त्यो उद्देश्य प्राप्ति त भएन भनिसकेपछि यसले गर्दाखेरि चाहिँ के दृष्टान्त दिन्छ अब यो त ट्रन भइसक्यो भोलिको दिनमा आउन सक्ने सम्भावना छन् कि छैनन् यसमा ओपी ओपीको कुरा गर्नुपर्दाखेरि यो फेलियर हुनु अथवा चाहिँ टर्मिनेट हुनु एकदम विडम्बना कुरा हो ओबी ओपी जस्तो चिज नेपालको माटोलाई सुहाउने अरू प्रोग्रामै हुन सक्दैन कारण के भने यो नितान्त लोकल डेभलपमेन्ट प्रोग्राम कम्युनिटी डेभलपमेन्ट प्रोग्राम र हाम्रो नेपालमा समस्या भनेको रिजनल ब्यालेन्सको रिजनल ब्यालेन्स नभएर धेरै समस्या भइराखेको छ सहरमा चाहिँ बस्नै नसक्ने गरी मान्छेको चाप गाउँमा चाहिँ मान्छे नहुने काम गर्ने मान्छे नहुने किन भन्दाखेरि चाहिँ नि त्यहाँ रिजनल डेभलपमेन्ट ब्यालेन्स डेभलपमेन्ट चाहिँ राज्यले पनि अहिलेसम्म खोइ विचार गरेको छ चाहिँ थाहा छैन म भन्छु नगरेकैले अहिलेको स्थिति आएको मलाई जस्तो लाग्छ त्यस कारण ओबी ओपी कार्यक्रमलाई कुनै हालतमा हामीले चाहिँ यसलाई रिभाइटलाइज गर्नैपर्छ र यसलाई कन्टिन्यू गर्नैपर्छ यसलाई सञ्चालन गर्ने चाहे एबिसी जुनसुकै होस् तर मेरो विचारमा अहिले मेरो मनमा आएको कुरा यो लोकल डेभलपमेन्ट प्रोग्राम भएको हुनाले यसलाई सञ्चालन गर्ने अहिले स्थानीय निकायको चुनाव भइसकेको छ प्रतिनिधिहरू पाइसकेका छन् त्यस कारण खतीमा 75 जिल्लामा यसलाई चाहिँ गाउँपालिका होस् नगरपालिका होस् महानगरपालिका जसले भए पनि उहाँहरूले लिड गर्नु पऱ्यो र प्रायः जसो चाहिँ नि जापानकै कुरा गर्ने हो भने जापानको गभर्मेन्टले ओबी ओपीमा हात हाल्दैन त्यहाँको प्रिफेक्चर स्पेसल गाउँको मान्छे त्यहाँको मान्छेले चाहिँ नै आफै उत्साहित भएर हामी यो गर्छौँ भनेर गरेको त्यसैले सफल पनि भएको त्यही भएर मेन अब गर्दाखेरि यो लोकल गभर्मेन्टलाई यो ओबी ओपी सञ्चालन गर्नु दिनुपर्छ एटलिस्ट 75 जिल्लामा एउटा एक जिल्लामा एउटा भनिसकेपछि फेरि यो चाहिँ लागु भयो र एक गाउँ एक उत्पादन तपाईँकै भर्सनमा भन्नुपर्दाखेरि तपाईँ त त्यहाँ त चुरो कुरो बुझेर बसे मान्छे यसको आवश्यकता छ र नेपालको रूपान्तरणका लागि एक गाउँ एक उत्पादन एउटा अचूक हो यसको विकल्पै छैन यो लागु गर्नुपर्छ तर यो कसले गर्ने त यो कार्यक्रम भन्ने सवालमा भनेको चाहिँ अलिकति सोच्नुपर्ने कुरा देख्नुभयो तपाईँले त अझ भनिसक्नु भएको छ अहिले स्थानीय चुनाव भइसकेबाट पश्चात गाउँ गाउँमा ठाउँ ठाउँमा लोकल प्रतिनिधिहरू पुगिसकेका छन् अब उनीहरूलाई पो काम गर्न दिने हो कि भनेर तपाईँ भन्दै हुनुहुन्छ होइन त्यस कारणले गर्दाखेरि फेरि पनि यो प्रोजेक्ट आयो भने कृषि उद्यम केन्द्रलाई दियो भनेदेखि रिजल्ट यस्तै आउला कि भन्ने पनि तपाईँको बुझाइ होइन यो कुरामा चाहिँ नि मलाई केही भन्नु छैन म यही मात्रै भन्न चाहन्छु कि ओबी ओपी भनेको प्रिन्सिपली सैद्धान्तिक रूपमा यो लोकल डेभलपमेन्ट प्रोग्राम अथवा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम यसलाई लोकल मान्छेले त्यहाँको लोकल वातावरण त्यहाँको कुन चिज राम्रो वस्तु होस् या सेवा होस् उनीहरूलाई जति गभर्मेन्टलाई पनि थाहा हुँदैन कसैलाई पनि थाहा हुँदैन र उहाँहरूले यो सञ्चालन गर्यो भने उहाँ त्यहाँको लोकल मान्छेहरूसँग स्थानीय मान्छेहरूसँग धेरै नजिक हुने भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो सरसल्लाहमा कुन वस्तु एउटा उपयुक्त वस्तु छान्दा बेस होला भनेर सर उनीहरूसँग सल्लाह लिएर वस्तु छानेर त्यसले त्यही अनुरूप ओबी ओबीको सिद्धान्त अनुरूप अगाडि बढ्यो हो भने चाहिँ यो एकदम राम्रो सफल हुन्छ र फेरि पनि भन्छु अब ओबी ओबी कार्यक्रम सञ्चालन गर्ने हो भने लोकल गभर्मेन्टलाई दिनुपर्छ यसको विकल्प छैन छैन हजुर एकदमै राम्रो अनसक्सेस भएको पनि त्यही हो कारण त्यही हो किनभने हामीले त्यो कार्यक्रम एक गाउँ एक उत्पादन कसलाई दिन पर्ने थियो
त्यसको सही पहिचान त्यतिखेर गर्न सकिन अथवा हतार हतारमा गऱ्यौँ अथवा दिनको लागि दियौँ र उसले त्यसको मर्म अनुसारको काम गर्न सकेन र त्यो फेलियर भयो। यसमा ठ्याक्कै हजुरले भने जस्तो चाहिँ म भन्न सक्दिनँ, किनभने सुरुको अवस्थामा त्यति बेला लोकल गभर्मेन्टको कुरा चाहिँ त्यतिको छन् पनि थिएन, 10-11 वर्ष कसैले त लिड गर्नुपर्छ। त्यो यसमा त एफएनसिसिआईको रोललाई त धेरै मान्नुपर्छ नि, उसले इनिसिएसनै लिएको हो नि र सुरुमा राम्रो पनि भएको हो भन्दैछु नि। सबभन्दा म के भन्न चाहन्छु भने सुरुको पहिलो वर्ष राम्रो भयो होला, दोस्रो वर्ष राम्रो भयो नहोला, तेस्रो वर्ष राम्रो भयो होला, राम्रो नराम्रो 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 अन्तिममा त रिजल्ट राम्रो भन्ने आउनुपर्ने, राम्रो भन्ने आएन, लास्टमा आएन। कारण किन भन्दाखेरि चाहिँ नि एकदमै एकैपल्ट चाहिँ नि अलि हतार गर्नुभएको हो कि के त्यो चाहिँ मलाई थाहा भएन। किन भन्दाखेरि एकैपल्ट यति धेरै चिजमा हात हाल्नु नहुने जस्तो मलाई लाग्छ। 3-4 वस्तु त्यसको उत्पादन निकालेर मार्केटमा आइसकेपछि ओहो ओबिओबीको प्रडक्ट भनेको यस्तो हुन्छ, यो ठिक छ भन्ने जुन चाहिँ यो अवेरनेस जनतालाई देखाइदिन सकेको भए पछि केही गर्नु पर्दैन थियो। स्वतस्फूर्तमा स्थानीय मान्छेहरू हामी पनि गर्छौँ भनेर जाने थियो होला, तर त्यो भएन कि एकैचोटि धेरै ठाउँमा फैलाउन खोजेको हो कि, त्यही कारण जस्तो मलाई चाहिँ त्यही लागिराखेको छ यो आजको यो स्थिति आउनु। दुःखको कुरा असफल भयो, जो विदेशमा अहिले एप्लाइड भइरहेका छ त्यहाँ सफल हुने, त्यहाँबाट बेनिफिट लिनुपर्ने, 11 वर्ष पनि नलाग्ने, किनभने हामीभन्दा पछाडि त्यो कार्यक्रम लागू गरेका देशहरूमा यसले एक किसिमको चामिङ दिएको छ। भनिसकेपछि यहाँभित्रका गल्ती कमजोरीहरूलाई चाहिँ अब विश्लेषण गर्दै अगाडि बढ्नुको विकल्प छैन र तपाईँले भनिरहनु भएको छ अब लोकल गभर्मेन्ट चाहिँ नि हाम्रो भइसकेपछि बनिसकेपछि स्थानीय तहको चुनाव भइसकेबाट पश्चात जवाफदेहिता सहितको कार्यक्रमको जिम्मेवारी चाहिँ अब स्थानीय तहलाई दिनुपर्छ, त्यसको विकल्प छैन। तर आवश्यकता हो एक गाउँ एक उत्पादन, यो अहिले असफल भए पनि यो असफलको नजिरले हेरिदिनु भएन र यसलाई चाहिँ नै प्रयोग गर्नु अनुभवको हिसाबले दिनु पर्यो। यसलाई अहिलेको किन फेल भयो त्यो त्यसलाई फाइदा लिएर त्यो कारण पत्ता लगाएर त्यो कारणलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्यो भने चाहिँ यो जति राम्रो नेपालको अहिलेसम्मको यो हावापानीमा माथो सुहाउँदो अन्य कार्यक्रम मलाई लाग्दैन। के भन्नुहुन्छ अन्तिममा हाम्रा किसान दाजुभाइहरूलाई? उहाँहरूले पनि लोकल गभर्मेन्टलाई चाहिँ उत्साहित पार्नु पऱ्यो, ए यस्तो पो रहेछ तपाईँहरूले चलाइदिनु पऱ्यो, हामी छौँ यसको, तपाईँहरू हँस्दे भन्नुहोस् हामी हाँस्दै भनेर तपाईँहरूसँग लाग्छु, हामीले सफल पार्छौँ। अब यस्तो चाहिँ नि यो ओपिओपी कार्यक्रम लागू भएपछि यो अहिलेको अवस्था चाहिँ नि हामी आउन दिन्न भन्ने किसानले पनि स्थानीय तहमा जो अहिले लोकल गभर्मेन्टका प्रमुखहरू छन् उनीहरूलाई गएर दबाब दिनु पर्यो, एक गाउँ एक उत्पादन जस्तो खालको कार्यक्रमलाई चाहिँ नि अब तपाईँहरूले चलाइदिनु पर्यो हाम्रा लागि भनेर किसानहरूले भनिदिनु पर्यो। धन्यवाद गणेश सर आइदिनु भयो। एउटा कुरा अझै बाँकी छ, मैले अलिअलि सुन्नमा आएको छ कतै चाहिँ सम्बन्धित मन्त्रालय यहाँ काठमाडौँ महानगरपालिका उहाँहरूले पनि यो विषयमा अलिकति सोच लिएको जस्तो छ, त्यो धेरै राम्रो पोजिटिभ हो, उहाँहरू अगाडि जानै पर्छ यसमा, यसको विकल्प छ। हजुर हस् त आइदिनु भयो, धन्यवाद धन्यवाद नमस्ते। आज हामीले कृषि सम्वादको व्यवसायमा गणेश साकेसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो क्रिया प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट प्रस्तुता गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार, जय कृषि जय किसान।